Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. रुपन्देहीको बुटोलमा एक महिलाको दाह संस्कारमा सहभागी एकपछि अर्कोलाई कोरोना संक्रमण पुष्टि हुन थालेपछि तनाव भएको छ। क्यान्सरका कारण मृत्यु भएकी बुटोल उपमहानगरपालिका 11 कालिका नगरकी 49 वर्षीय महिलाको परिवार लगायतका उनको मलामी गएका समेत अहिलेसम्म 15 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। अझै परीक्षण जारी छ। बुटोल उपमहानगरपालिकाकी स्वास्थ्य उप संयोजक गीता पाण्डेले शनिबार बिहान भने, आज थप 5 मलामीको स्वाब परीक्षण गर्दैछौँ, यसपछि अन्यको पनि कर्मश गर्ने योजना रहेको छ। मलामी कति गएका थिए भन्ने यकिन संख्या त आफूलाई थाहा नभएको तर 100 बढी थिए भन्ने कुरा सुनिएको उनले बताएकी छिन्। चितौनको भरतपुर अस्पतालमा क्यान्सरको किमोथेरापी गर्ने क्रममा गत साउन 18 गते 3 महिलाको मृत्यु भएको थियो। उनका आफन्तले कोरोनाको शङ्का गरेर जिज्ञासा राखेको भए पनि अस्पतालका चिकित्सकले किमोथेरापीका क्रममा हृदयघातले मृत्यु भएको भन्दै कोरोना परीक्षण नगरी शव पठाइदिएका थिए। त्यसपछि कोरोना संक्रमितको दाह संस्कारमा जस्तो सतर्कता अपनाउने कुरै भएन, सामान्य अवस्थामा जस्तै परिवार आफन्त छिमेकी सबै अन्त्येष्टिमा सहभागी भए। तर ती महिलाको दाह संस्कारमा सहभागी उनको देवरलाई त्यसको केही दिनपछि नै कोरोनाका जस्तै लक्षण देखिन थाले। नभन्दै पिसिआर परीक्षण गराउँदा साउन 22 गते उनमा कोरोना पुष्टि भयो। त्यसपछि त्यो समूहमा संलग्नको परीक्षण गर्दै जाँदा अहिलेसम्म 15 जनामा कोरोना पुष्टि भइसकेको छ। उपमहानगरपालिका स्वास्थ्य उप संयोजक पाण्डेले भने, तर कोरोना कोबाट फैलियो भन्न सकिने स्थिति छैन। ती मृतक महिलाको परीक्षण नगरिएकाले उनलाई थियो कि थिएन अन्यल भएको हो, तर उनकै दाह संस्कारमा सहभागी सुरुमा थियो र त्यसपछि कर्मश परिवारका अन्य सदस्य सहित आफन्त छिमेकीलाई कोरोना पुष्टि भएको हो। बुटोल उपमहानगरपालिकाकी उपप्रमुख गुमा देवी आचार्यले पनि अहिले बुटोल क्षेत्रमा तिनै महिलासँग सम्बन्धित समूहमा बढी मात्रामा कोरोना पुष्टि भइरहेको जानकारी दिएकी छिन्। मृतकका छोरी ज्वाइँमा पनि कोरोना देखिएको छ। उनले भनिन्, मृतकको वडा नम्बर 11 र उनका देवर संक्रमण पुष्टि भएकाको वडा नम्बर 13 नै अहिले बढी मात्रामा कोरोना पुष्टि हुने क्रम चलिरहेको छ। सुरुमा कोरोना मृतक महिला वा उनको देवर कसबाट फैलियो भन्ने पुष्टि त विज्ञानले नै गर्ने कुरा हो। बुटोल उपमहानगरपालिका प्रमुख शिवराज सुवेदीले भने, तर ती महिलाको काज क्रिया गराउने पण्डितमा समेत कोरोना पुष्टि भएको छ।